जन को हाम्रो काठमाडौँबाट प्रसारण हुने नियमित लाइभ समाचार 7:30 बजे हेर्नु हुने सम्पूर्ण नेपालभित्र नेपाल बाहिर विदेश हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन नमस्कार। आजको समाचार, आज हामीले विभिन्न समाचार नेपालगञ्जदेखि काठमाडौँका समाचार समेटेका छौँ र हामी आजको मुख्य समाचारतिर लाग्छौँ। दर्शनमा बरु नेपालगञ्ज युनाइटेड अस्पतालमा दुर्गन्धित टोयलेटको कारण निरोगी मान्छेहरू त्यहाँ अस्पताल जाँदाखेरि बिरामीको अवस्थामा पुग्ने गुनासो पनि आएको छ र सरकारी मोटरसाइकलको दुरुपयोग त भयो भयो तर बिना हेलमेट दादागिरी शैलीमा कसरी प्रयोग गरिन्छ त्यो पनि हामीसँग भिडियो प्राप्त भएको छ। दर्शकहरू, र प्रजातन्त्रका लागि अन्तिम लडाइँ लड्नुपर्ने अवस्था आउन सक्ने नेपाली काङ्ग्रेसका सभापति देउबाको भनाइलाई पनि आज हाम्रो समाचारमा समेटेका छौँ भने आज प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नु भएको छ। त्यस्तै अखिल क्रान्तिकारीको विरोध प्रदर्शनका साथै नेमो किपाको विरोध प्रदर्शन पनि आज भएको छ। हामी समाचार सुरु गरौँ ध्वनि खबर टेलिभिजनको नियमित प्रसारण, नियमित लाइभ प्रसारण काठमाडौँबाट हामी प्रसारण गरिरहेका छौँ र आज हामी स्वास्थ्यसँग सम्बन्धित, हामी हिजोका दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई लिएर ठुलो आवाज उठाएको हौँ। हामीले बर्डरमा बसेर अखाद्य खाने तेल पनि हामीले रोक्यौँ, विभिन्न अस्पतालको जुन मनपरितन्त्र गलत कार्यहरू पनि हामीले पर्दाफाश गऱ्यौँ, यहाँसम्म कि एमबिबिएस पास भएकाले एमडी लेखेका पनि हामीले पर्दाफाश गरेर त्यो बोर्डबाट ती डाक्टरले एमडी पनि हटाए र फिसेन लेखे त्यो अनुसन्धान गर्न हाम्रो बाँकी नै छ र हामीले समय मागिरहेका छौँ। नेपाल यो डाक्टरहरूको एनएमसी नेपाल मेडिकल काउन्सिलसँग पनि हामीले यो विषयमा कुराकानी अगाडि बढाउने हाम्रो तयारीमा छ र साथै अस्पताल सञ्चालन गरेपछि अस्पताल कस्तो हुनुपर्छ, बिरामी जाने हो त्यहाँ, कुनै हिरो सुटेट बुटेट गर गहना लगाएको साडी लगाएको सेन्ट लगाएर अस्पताल पक्कै पनि जाने होइन होला, बिरामी जाने हो, बिरामीको लागि अस्पतालको म्यानेजमेन्टले कसरी त्यहाँ हेरचाह गरिरहेको छ, केही सफाइमा ध्यान दिएको छ कि छैन भन्नेतिर पनि हामी लागेका छौँ। तसमाबहरू किनभने अस्पताल खोल्दैमा बिरामी ठग्ने कार्य कदापि गर्नुहुन्न, बिरामीसँग पैसा अस्पतालले लिन्छ त्यो आफ्नो पाटो हो, हामीले ल्याबले लिने जुन असाध्य महँगो पैसा पनि कुचरको विरोध पनि गरेका थियौँ र त्यो पनि तपाईँहरू समक्ष जाहेर नै होला र आज अस्पताल हाम्रो नेपालगञ्जको प्रदेश नम्बर 5 को सहसंयोजक धनी खबर .com को सहसंयोजक पत्रकार अच्युत गौतमले आज पठाउनु भएको भिडियो देखिसकेपछि मलाई भिडियो हेर्दा नै दुर्गन्ध आयो भने त्यहाँ सधैँ मान्छे निरोगी मान्छे जाँदा बाथरुममा गएर के कस्तो अवस्था आयो होला तपाईँ आफै विचार गर्नु। दर्शकहरू, म त्यो भिडियो तपाईँहरूसम्म समक्ष म लिएर आएँ। दर्शकहरू, कस्तो छ अस्पताल नेपालगञ्ज युनाइटेड अस्पतालको अवस्था? नमस्कार, म रामेश्वर गौतम धोनी अनलाइन टिभीबाट म आज तपाईँको नेपालगञ्ज उपनगरपालिकामा जस्ट अपोजिट रहेको नेपालगञ्ज युनाइटेड हस्पिटल अगाडि उभिएर म सिधा प्रसारमा छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपालगञ्ज युनाइटेड हस्पिटलले जुन यहाँको जनता जुन हस्पिटलमा बिरामीमाथि नै एउटा खेलवाड गरेको छ म त्यस विषयमा यहाँ तपाईँले गर्न जानकारी देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो नेपालगञ्ज युनाइटेड हस्पिटलको यो एउटा शौचालय तपाईँले देख्न सक्नुहुन्छ यहाँ, जहाँ कि यो शौचालयमा तपाईँको मान्छे उभिएर पनि एकछिन पिसाब फेर्न सक्ने स्थिति रहेको छैन। यस हस्पिटलले जो बिरामी ठेजा गर्ने क्रममा उसले बिरामीहरूलाई बिरामी पार्न बाध्य बनाएको म यहाँ तपाईँलाई देखाउन सक्छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जुन हस्पिटल एउटा लापरवाही, एउटा मान्छे बिरामी आएर यस हस्पिटलमा पिसाब अथवा दिसा गर्नेमा बिरामी ढल्ने सक्ने स्थिति छ र त्यसमा एउटा मैले तपाईँ हेरिहाल्नु अस्पतालको अवस्था, यस्तो अवस्थामा कसरी बिरामीहरू जान सक्छन्, बिरामी निरोगी मान्छे पनि त्यहाँ गएर बिरामी हुन्छ भन्ने कुरा छ, त्यो अस्पतालको भित्रको दृश्य हामीले देखायौँ तपाईँहरूलाई र अस्पतालको बाहिर बोर्ड पनि तपाईँलाई हामी देखाउन चाहन्छौँ। दर्शकहरू, यो कुन अस्पताल हो भनेर
प्रसन्नबाबु यो हेरिहाल्नु भयो र अस्पतालको म्यानेजमेन्ट ग्रुपको चिफसँग समथिङ केसी भन्ने हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहेँ र उहाँले मैले टाइम मागेको थिएँ, सायद भिडियो हेरेर सायद फोन नउठाउनु होला, हेरौँ। उहाँको फोन उठेपछि म कुराकानी गर्नेछु। हेलो, सर नमस्कार, अलिकति बेसरी बोलिदिनुहुन्छ कि, अलिकति साउन्ड तपाईँको सानो आयो। म ध्वनि खबर टेलिभिजनबाट काठमाडौँबाट लाइभमा छु अहिले। म सरको युनाइटेड अस्पताल रहेछ होइन सर? तपाईँको मैले बोर्ड पनि हेरेँ, त्यहाँ थुप्रो मात्रामा तपाईँको चाहिँ नि चेक जाँच हुँदो रहेछ। अनि अस्पतालको म्यानेजमेन्ट सरले कसरी गर्नुभएको छ सर अहिले? भन्दाखेरि अब हामीले त यहीँ लोकल्ली नै मेन्टरहरू राखिरहेछौँ होइन, अब तपाईँको सरकारीमा प्लस बाहिर प्राइभेट हिसाबले पनि काम गरिरहेको डक्टरहरूलाई युज गरेर उहाँहरूबाट नै सञ्चालन गरिरहेछौँ। सरका अस्पतालमा, सरको अस्पतालमा कस्ता खाले कहाँको बिरामी आउँछन्? अब यो कस्तो छ भने नेपालगञ्जमा त तपाईँको यता यो अब पुरानो हिसाबले भन्दाखेरि मध्यपश्चिम र सुदूरपश्चिम, अब अहिले भन्दाखेरि तपाईँको प्रदेश पाँचको अलि पूर्वतिरको छोड्यो यता पश्चिमतिरको जिल्लाहरू प्लस छ र सातको यता सबैतिरको नै आउँछन् बिरामीहरू चाहिँ। सरको मैले बोर्ड हेरिरहेको छु सरको, होइन, त्यहाँ एक दुई तिन चार नम्बरमा मानसिक रोग पनि रहेछ। मानसिक रोग उपचार हुन्छ? मानसिक रोगको होइन, हाम्रो अब न्युरोतिरको चाहिँ हुन्छ। हजुर, मानसिकमा चाहिँ छैन सर हामीसँग। नै तपाईँको बोर्डमा चाहिँ नि हाम्रो सेवाहरूमा त्यहाँ लेखिरहेछ कि त्यहाँ बोर्डहरू। सरले सरसफाइमा कतिको ध्यान दिनुहुन्छ? अब यो कस्तो हुन्छ भने बोर्डहरूमा चाहिँ अब तपाईँको अब बेला बेलामा अब डक्टरहरू कोही अब सर्वा भएर जाने, कोही अब नेपालमा छोडेर जाने गर्दाखेरि त्यस्तो सेवाहरू थप गर्नुहुने भइरहेको। कृपया एकाउन्ट रिचार्ज गर्नु, एक डायल गर्नुहोला, ग्राहक सेवा केन्द्रमा। दशम मामुर, उहाँको फोन चाहिने मेरो ब्यालेन्स सिद्धिएर उहाँको फोन चाहिने अलिकति कट पनि भयो, म सोध्दै थिएँ र म चाहिँ नि उहाँसँग फेरि कुराकानी गर्न चाहे दर्शक मामहरू, किनभने यी कुराहरू म्यानेजमेन्ट ग्रुपले पनि थाहा पाउनु पर्ने जरुरी पनि छ र म उहाँलाई फेरि फोन गर्दैछु र फोन उठाउनुहुन्छ होला पक्कै पनि, किनभने उहाँ बिजी हुनुहुन्न पक्कै पनि जस्तो लाग्यो। सर अघिनको फोन अलिकति ब्यालेन्स सिद्धिएर कट भयो, थाहा भएन, फेरि म लाइन जोडेँ सर हजुरसँग। हजुरको सरसफाइमा कतिको ध्यान दिनुहुन्छ अस्पतालले, हजुरले भनौँ न म्यानेजमेन्ट? सरसफाइमा त अब अस्पताल जस्तो संवेदनशील ठाउँमा त सरसफाइ त ध्यान दिइन्छ नि सर, तर सर मलाई के गुनासो आयो भने हजुरको अस्पतालको निरोगी मान्छे तपाईँको त्यहाँ गएर हल्का चेक जाँच गरेर बाथरुम गयो भने आफै मानसिक रोगी भएर बिरामी भएर आउँछन् भन्ने कुरा आयो। सरले बाथरुम हेर्नु भएको छ? सरले बाथरुममा झ्याल पनि राख्नुभएको छैन होइन, लाइट पनि छैन रे, र बाथरुमको अवस्था हेर्दाखेरि त मलाई नै दुर्गन्ध आयो जस्तो लाग्यो भिडियोमा हेर्दा। अब त्यो यस्तो हो सर, अब त्यो के हो भने कि हामीहरूको खास हस्पिटलको आफ्नो सेनिटेसन चाहिँ माथि नै छ होइन, हजुर, हाम्रो त्यो दुई तल्लामा भएको हुनाले हजुर माथि छ हाम्रो सबै चिज चाहिँ, अब त्यो कहिले काहीँ इमर्जेन्सीमा प्लस अब त्यो बाहिर भिजिटरहरूलाई त्यो युज गर्ने बाथरुम चाहिँ अलिकति फोहोर भएको होला, त्यो त्यसलाई चाहिँ मान्न सकिन्छ। नै सर, त्यो अब अस्पतालको स्वास्थ्य मन्त्रालयको एउटा मापदण्ड पनि त सरसफाइको होला नि सर होइन, मलाई त्यहाँ हाम्रो पत्रकार अच्युत गौतमले पठाउनु भएको भिडियो थियो, त्यो भिडियो म तपाईँलाई लिङ्क पनि हालिदिन्छु, त्यो पनि हेर्नु होला। एटलिस्ट सर निरोगीलाई रोगी नबनाइदिनु हुन मेरो अनुरोध पनि छ सर हजुरलाई है सर, धन्यवाद समय दिनुभयो। तसै मात्र तपाईँले सुनिहाल्नुभयो, उहाँले स्वीकार्नुभयो, तर मापदण्ड के हो? स्वास्थ्य मन्त्रालय किन मौन कानमा तेल हालेर मुखमा दही जमाएर बसेको छ मलाई त्यो पनि थाहा भएन, दही जमाएको छ कानमा तेल हालेको छ, किनभने अस्ति भर्खर हामीले एउटा निकालेको थियौँ वात्सल्यको घटना, अख्तियारले छानबिन गरिरहेको छ, तेल हाल्दै छानबिन गर्दैछ, नेपाल प्रहरीको सिआइबीले पनि छानबिन गर्दैछु भन्छ,
तर छानबिन कहाँ पुग्यो, कुन टुङ्गोमा लाग्यो, एक महिना भइसक्यो कछुवाको तालमा छानबिन गरिरहेको छ। हेरौँ हामी, हाम्रो काम दर्शकमा तपाईँहरूलाई देखाउने कराउने, हाम्रो काम हो, हाम्रो आवाज अख्तियारको काममा पस्छ कि पस्दैन, नेपाल प्रहरीको सिआइडी कहाँ पस्छ कि पस्दैन, स्वास्थ्य मन्त्रालयको ठुलो ओहदामा बसेकामा कानमा पस्छ कि पस्दैन, त्यो समयले बताउनेछ दशमाहरू। यो भन्दै म समाचार अगाडितिर लिएर जान्छु दशमाहरू। र समाचार अर्को छ, नेता भइसकेपछि यो सरकारी गाडीहरूको जुन मोटरसाइकलहरू गाडीहरूको दुरुपयोग, एक त नेपाल सरकारले शनिबार या बिदाको दिनमा सरकारी गाडी नचलाउने भनेको पनि छ, र वडा नम्बर 14 नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 14 हामीले अस्ति भर्खरमै तपाईँहरूलाई समाचारमा देखाएको थियौँ, सरकारी गाडी शनिबारको दिनमा चलाएको वडा अध्यक्षले तपाईँलाई हामीले देखाएको पनि थियौँ, लाइभ देखाएको पनि थियौँ। र आज के भेटियो त्यहाँ हाम्रो समाचारदाता अजय वर्माले पठाउनु भएको हामीलाई भिडियो छ, त्यो भिडियोमा के भनिएको छ भने, जो चोर उसको ठुलो स्वर, गल्ती उनले गर्छन्, सरकारी गाडी उनले चलाउँछन्, उनी कुनै सरकारी कर्मचारी पनि होइनन्, उनको जसको नाममा मोटरसाइकल इस्यु भएको उनको छोरा हुन्, त्यो गर्न पाइन्छ ए पाइँदैन, भगवान् जाने भन्छु म जहिले पनि, किन भगवान् जान्छन्। नेताहरूले त केही पनि थाहा छैन, हामी कराउने मात्रै हो, पिना सुक्दै गर्छ। तर त्यहाँ हेलमेट नलगाएर चलाइएको पनि दृश्य मैले देखेँ, र उसले कोस भन्दाखेरि धोनीको पत्रकार भन्दा पनि पत्रकारमाथि जाइ लाग्ने नियम मिच्ने र जाइ लाग्ने त्यस्तालाई हामी के भन्न सक्छौँ, कुन नामको संज्ञा दिने, कुन उपनामको संज्ञा दिने, जसमाबरु मैले शब्दकोशमा केही पनि पाएन। केही भन्दाखेरि अपशब्द भन्दाखेरि उनका बाउ वडा अध्यक्ष नेताले पावर लगाएर झुटो मुद्दा लगाएर केही पो गर्ने हुन् कि भन्ने डर पनि छ, किनभने यो अहिलेको जुन छ नेपालमा चलिरहेको केही विश्वास गर्न सकिन्न। दशमाहरू हेर्छु दिगदार लाग्छ हाम्रो नेपालको स्थिति, जसलाई जे मनमा लाग्यो त्यो गर्यो, नेतालाई जे मनमा लाग्यो त्यो गर्यो। अस्ति भर्खरको घटना मैले तपाईँलाई लाइभ दिएको थिएँ, व्यक्तिगत जग्गा नगर विकास समितिले कडाइका साथमा अडान लिँदै एउटा महोत्सवलाई जग्गा मेला लगाउने दिएको छ, त्यो केही मान्छेहरू नेपालगञ्जका त्यो जग्गा धनीहरूको छलफल भइरहेको छ भन्ने मलाई आज खबर आएको छ। उनीहरूले सामूहिक अदालतमा मुद्दा दायर गरेर स्टे अर्डर लिने कुराहरू पनि आएको छ, हेरौँ के हुन्छ त्यो पछि कुरा हो। तर आज मोटरसाइकल, सरकारी मोटरसाइकल, सरकारी कर्मचारी होइन कि उनका छोराले हेलमेट बिना प्रयोग गरेको र पत्रकारमाथि जाइ लाग्ने किसिमले व्यवहार गरेको त्यो दृश्य आज मलाई नेपालगञ्जको संवाददाता अजय वर्माले पठाउनु भएको भिडियो तपाईँ दशमाहरू समक्ष मैले लिएर आए। दशमाहरू आफै हेर्नुहोस्, आफै नै तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। दशमाहरू यो कुन कार्यालयको गाडी हो, कुन कार्यालयको गाडी, कुन कार्यालयको, कुन कार्यालयको, यो नेपालगञ्ज वडा नम्बर 14 वडा अध्यक्षको गाडी, र यहाँ उहाँको छोराहरूलाई हामीले सोद्धाखेरि उहाँले तपाईँसँग के मतलब भनेर सिधै कुरा गरिराख्नु भएको छ है। तपाईँ हेर्नुहोस् यो सवारी साधनको दुरुपयोग, यस्तो हाम्रो सवारी साधनको दुरुपयोग भइरहेछ, जब सरकारी गाडी ल त यो कुन कार्यालयको हो सर, भन्नु न तपाईँ भन्नुहोस् न कुन कार्यालयको, यो गाडी कुन कार्यालयको, यो गाडी कुन कार्यालयको, तपाईँसँग के मतलब, म निष्पद ध्वनि खबरको संवाददाता हो, उहाँको भाषा हेर्नुहोस् रे, भाषा हेर्नुहोस् है, तपाईँहरू भाषा हेर्नुहोस् उहाँले कस्तो भाषा प्रयोग गरिराख्नु भएको छ, मैले तपाईँसँग राम्रो के काम मतलब पुर्जी छ तपाईँलाई, मेयर साहबले पुर्जी दिनुभएको छ, गाडी अनुमति बिना चलाउन लागि पुर्जी चाहिन्छ है, जिल्ला प्रशासन विधा छैन, तपाईँले चलाउन पाउनु उहाँले जोलाई दिए, तपाईँले जोलाई दिए पनि वडा अध्यक्षले जोलाई दिए पनि पुर्जी दिनुपर्छ है। सरकार चाहिँ ल हेर्नुहोस्, तपाईँ उहाँको छोराहरूले हामी चलाउन पाउँछौँ र हाम्रै बाउको सम्पत्ति हो भनेर उहाँले भनिराख्नु भएको छ, र ल हेर्नुहोस् यो जनप्रतिनिधिको यस्तो छ, धेरैचोटि उहाँले यस्तो गरिसक्नु भएको छ, हामी धेरै पटक उहाँलाई खबरदारी गरेको छौँ तर उहाँले चाहिँ मान्नु भएन, र अहिले खुल्लम खुल्ला च्यालेन्ज गरिराख्नु भएको छ, हेर्नुहोस्
सवारी साधनको दुरुपयोग र भन्न मानेर हिँड्नु भएको छ, भागिराख्नु भएको छ। हेर्नुहोस्, क्यामेरा स्लाइड खोलेर भागिराख्नु भएको छ। हेर्नुहोस् तपाईँले हेरिहाल्नु दर्शक बाबुहरू, यो कुन पाराको शैली हो? यो तपाईँले हेरिहाल्नु भयो, सरकारी मोटरसाइकल हेलमेट बिना कर्मचारी होइन, कर्मचारीको छोरा भन्ने कुरा आएको छ। वडा अध्यक्ष पनि एउटा कर्मचारी नै हो, सरकारी गाडी प्रयोग गरेको छ। नगर नेपालगञ्ज महानगरपालिकाका मेयर साहबले त हाम्रो फोन ब्लक लिस्टमा हाल्नुभएको छ, हामीले उहाँलाई कुरा गर्न चाह्यो भने कुरा हुँदैन, किनभने एक घन्टीमा नै उहाँको लाइन कटअप हुन्छ। किन राख्नुभएको हो त्यो पनि म भगवान् जाने नै भन्छु, त्यो बाहेक म अरू केही पनि भन्न सक्दिनँ। किनभने त्यहाँ यस्तो व्यतिथि, हामी भनेको धनी खबरको टिम भनेको कसैसँग एक रुपियाँ पनि नलिएर, भत्ता नलिएर, पेट्रोल नलिएर, कुर्सी मुनिबाट पैसा नलिएर हामी देशको लागि गलत कार्यको पर्दाफासको अभियानमा हामी अहिले लागेका छौँ। दर्शकहरू, हाम्रो जन्म धनी खबर टेलिभिजनको जन्म पनि त्यही कारणले भएको हो, र हामी लगभग हाम्रो यो अभियान करिब 2.5 वर्षदेखि हामी यो गलत कार्यको पर्दाफास लागिरहेका छौँ। दुश्मन धेरै हुन्छन्, तपाईँले हेरिहाल्नुभयो, हाम्रो संवाददाताले भिडियो खिच्ने क्रममा गलत कार्यको पर्दाफास गर्ने क्रममा धम्की पनि आयो, माला जस्तो गऱ्यो, तपाईँले हेरिहाल्नुभयो। यस्तो छ नेपालगञ्जको पोलिटिक्स। दशमा बरु समाचारमा अगाडि लिएर जान्छु, त्योभन्दा पूर्व एकैछिनको व्यापारिक विश्राम, पछि तुरन्त म हाजिर हुन्छु। के घर खोज्दै हुनुहुन्छ किन्नको लागि, आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ, चाहनुहुन्छ भने शीतल नगरमा 1 कट्ठा 19 दुर्मा बनेको मार्बलयुक्त घर हामी तपाईँलाई उपलब्ध गराउँछौँ। मूल्य ₹5.25 करोड मात्र हुनेछ, र त्यसमा लाभांश घर विक्रेताले, लाभांश घर तिर्ने विक्रेताले नै तिर्छ, र साथै यो घरमा दुईतिर बाटो छ, दुईतिर बाटो, एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ, र तपाईँले घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ, तपाईँले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ, र साथै तपाईँले हस्पिटलको लागि ठुलो हस्पिटल पनि बनाउन सक्नुहुन्छ। त्यो हस्पिटल एरिया नै हो डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने, अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन्, हस्पिटलको लागि पनि उपयुक्त छ। र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5.25 करोड रुपियाँ मात्रै राखिएको छ, त्यो पनि 1 महिनाभित्र खरिद गर्नेलाई मात्रै, र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै, आजको आजै नै पास गरिनेछ। र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ, र गेस्ट हाउस पनि खुल्दैछ, र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ। पिस बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ, र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ। सम्पर्क गर्नुहोला, फोन नम्बर 98582042। धन्यवाद। धनी खबर टेलिभिजनको हाम्रो काठमाडौँबाट प्रसारण भइहुने नियमित समाचार र लाइभ समाचार 7:30 बजे मा तपाईँ दर्शक मामहरू पुनः स्वागत गर्दै म समाचारलाई अगाडि लिएर जान्छु। दर्शक मामहरू, समाचार हामीसँग राम्रा राम्रा समाचार थुप्रा छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले प्रजातन्त्रका लागि अन्तिम लडाइँ लड्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। काङ्ग्रेस नेता महेन्द्र नारायण निधिको 98 जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देवाली सरकारले शान्तिपूर्ण आन्दोलन पनि गर्न नदिएकाले फेरि एकपटक काङ्ग्रेसले प्रजातन्त्रका लागि लड्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। उहाँले प्रजातन्त्रका लागि कुनै पनि समयमा अन्तिम लडाइँ लड्नुपर्ने अवस्था आउन सक्ने भन्दै नेताहरूलाई एकजुट हुन आग्रह गर्नुभयो। कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज स्थापित गराउन र प्रजातन्त्रको खिलाफमा काङ्ग्रेसले कहिलेसँग सम्झौता नगर्ने समेत उहाँले बताउनु भयो। दर्शकहरू, र हामीले उहाँको भिडियो पनि हामीले तयार पारेका छौँ, त्यो पनि तपाईँ समक्ष हामी दशमबाबु प्रस्तुत गर्छौँ। जहाँ चाहिँ
तपाईँले सुनिहाल्नुभयो देवबाजीको लडाई अन्तिम लडाईको लागि पनि कुराकानी अगाडि आएको छ भनेदेखि र प्रधानमन्त्री केपी शर्मा ओलीको आज राजीनामा पनि माग गरिएको छ प्रतिनिधि सभा विशेष समयमा पनि त्यो विषयमा समाचारमा अगाडि लिएर आउँछ दर्शकहरू नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुभएको छ प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद थापाले नेपाल कम्युनिस्ट पार्टी र देशको हितका लागि राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो थापाले प्रधानमन्त्री बन्ने संख्या संसदमा भए पनि शासन गर्ने वैधानिक योग्यता र क्षमता गुमेकाले राजीनामा दिन आग्रह गर्नुभयो उहाँले भन्नुभयो संख्या तपाईँसँग होला तर शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ त्यसैले सम्माननीय प्रधानमन्त्रीजी नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस् भन्दै उहाँले दिनुभएको छ र हामीले तयार पारेको यो भिडियो पनि हामी तपाईँ समक्ष दर्शकहरू गगन थापाजीको सांसद गगन थापा काङ्ग्रेसका युवा नेताको भिडियो पनि तपाईँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ श्री गगन कुमार थापा समय 4 मिनट सम्माननीय सभामुख महोदय संचार मन्त्री गोकुल बास्कोटा र विजय मिश्र बीचको घुस लेनदेनको वार्तालापको अडियो हामीले फागुन 9 गते बिहान सुन्यौँ यो वार्तालाप सम्माननीय प्रधानमन्त्रीजीले केही महिना अगाडि सुन्नुभएको थियो भन्ने अनुमानहरू होइन दावीहरू सञ्चार माध्यममा छापिएका छन् बजिरहेका छन् यसको बारेमा संसदमा आएर उभिएर आँखामा आँखा जुधाएर नागरिक र हाम्रा प्रश्नको उत्तर दिने हिम्मत प्रधानमन्त्रीज्यूसँग छ कि छैन प्रधानमन्त्रीज्यूसँग हिम्मत छ कि छैन मलाई थाहा छैन सम्माननीय सभामुख महोदय तर संसदसँग यो हिम्मत हुनैपर्छ ध्यान आकर्षण मात्र होइन सम्माननीय सभामुख महोदय संसदले यो सामर्थ्य राख्नै पर्छ सम्माननीय प्रधानमन्त्रीजी डाँडा काँडा डुलेर बस्ने होइन ताल तलैया हेरेर बस्ने होइन सदनमा आउनुपर्छ यहाँ उभिनुपर्छ हाम्रो प्रश्नको सामना गर्नुपर्छ हामी यहाँ बसेर उहाँलाई निम्छ र होइन सही प्रश्नहरू सोध्नेछौँ सम्माननीय सभामुख महोदय म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीजीले के भन्नुहुन्छ मलाई थाहा छैन तर उहाँका आसेपासेहरूले केही दिनदेखि एउटै कुरा भनिराख्नु भएको छ प्रधानमन्त्रीलाई थाहा थिएन प्रधानमन्त्रीको चुनो चलाउने प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने अनि प्रधानमन्त्रीको भनाइको आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनुपर्ने हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ नागरिकहरू के भन्दैछन् यो सेक्युरिटी प्रेसको ठेक्का मात्र होइन स्याटेलाइटको ठेक्का 4G विस्तारको ठेक्का अप्टिकल फाइबर विस्तारको ठेक्का मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने स्वास्थ्य संस्था वडा इकाइ विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन् तपाईँलाई थाहा छ प्रधानमन्त्रीजी भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर पटक पटक दोहोऱ्याउनु भयो दर्शकहरू मैले उहाँको अलिकति धेरै लामो बाइट भएको हुनाले अलिकति मैले छुट्याउनु पर्नेछ किनभने हामीलाई समय पनि हेर्नुपर्नेछ दर्शकहरू र हामीसँग समाचार अरू पनि छन् र समाचार जानु पूर्व फेरि म एकैछिनको व्यापारिक विश्रामपछि तुरन्त म फर्किनेछु दर्शकहरू उत्कृष्ट उत्पादन
प्रसन्न ध्वनि खबर टेलिभिजनको तपाईँको नियमित समाचार साढे सात बजे लाइभ समाचार काठमाडौँबाट प्रसारण हुने समाचारमा तपाईँलाई पुनः म स्वागत गर्दै समाचारलाई म अगाडि लिएर जान्छु। आज दर्शकबरू आज विरोध प्रदर्शनका समाचार लिएर आएको छु। मैले नेकपाको विरोध प्रदर्शनलाई अगाडि लिएर जान्छु। पहिला अमेरिकी सहयोग परियोजना तपाईँको एमसिसी खारिजको माग गर्दै नेपाल मजदुर किसान पार्टीले विरोध प्रदर्शन गरेको छ। राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर्न नेपाल सरकार र अमेरिका सरकारको ध्यानकर्षण गराउन प्रदर्शन गरिएको नेकपाले जनाएको छ। नेकपा नेम किपाका सांसद प्रेम सोवालले रत्न पार्कबाट निकालेको जुलुस अमेरिकी दूतावाससम्म पुगेको थियो। एमसिसी सैन्य गठबन्धनसँग सम्बन्धित रहेका कारणले कारण यो नेपालमा आवश्यक नरहेको उहाँले बताउनुभयो। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा अशान्ति चाहेको र उसको लक्ष्य यो क्षेत्रमा युद्ध गरी हतियारको व्यापार गर्ने रहेको उहाँले बताउनुभयो। नेपाल स्थित अमेरिकी दूतावास मार्फत अमेरिका सरकारलाई विरोध पत्र बुझाएको उहाँले बताउनुभयो। र हाम्रा संवाददाताले काठमाडौँ संवाददाताले हामीलाई पठाउनु भएको समाचार पनि सम्भवत तपाईँ समक्ष म लिएर आउँछु। आसक्ति बन्यो उसले सोच्यो अब संसारमा हामीले जे चाह्यौँ त्यो हुन सक्छ। यस क्षेत्रमा अशान्ति चाहिएको र हतियार व्यापार बिक्री गरेर युद्ध चाहेको देखिन्छ। त्यसकारण यो विश्वलाई नै अशान्ति कायम गर्ने काम गर्नुहुन्न भनेर हामीले अमेरिकी राजदूतावास मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म हामीले विरोध पत्र आज पेस गरेका छौँ र भर्खरै हामीले राजदूतावासको सुरक्षा अधिकारीलाई हाम्रो विरोध पत्र पेस गरेर हामी यहाँ अहिले जनतालाई जानकारी गराउँदैछौँ र हामी नेपाल सरकारलाई पनि यो एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने होइन खारेज गर्नुपर्छ। र समयको मध्यनजर राख्दै मैले उहाँको बाइकमा अलिकति कट पनि गरेँ किनभने लामो थियो उहाँको। र म अर्को पनि समाचार एउटा जाँदा जाँदै भन्न चाहन्छु। अखिल क्रान्तिकारीले जुन विरोध प्रदर्शन गरेको छ त्यसको समाचार पनि लिएर आएको छु। अमेरिकी सहयोग परियोजना एमसिसी खारेज गर्नुपर्ने र नेपाली भूमिमाथिको भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले एमसिसी सम्झौता खारेज गर्नुपर्ने र नेपाली भूमि कालापानी लिपुलेख र लिपदा धुरामाथि भारतले गरेको हस्तक्षेप बन्द गर्नुपर्ने माग गरेका थिए। उसको पनि समाचार अगाडि नबढाएर भिडियो तपाईँसम्म दर्शकहरू म लिएर आउन चाहन्छु। सम्भव तपाईँले हेरिहाल्नुभयो आज विरोध प्रदर्शन पनि हेरिहाल्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागदेखि लिएर अब अन्तिम लडाइँ
लड्ने र सरकारी मोटरसाइकलको मिसयुज र पत्रकारमाथि जाइ लाग्ने खालको घटनाहरू पनि देखियो भने अस्पतालको एउटा मापदण्ड अनुसार बाथरुममा गयो भने निरोगी पनि रोगी भएर आउँछ समाचार हामी तपाईँलाई देखायौँ। जस्ताको त्यस्तै हामी यस्ता समाचारहरू तपाईँलाई लिएर आउँछौँ। हाम्रो उद्देश्य हाम्रो मिसन भनेको गलत कार्यको पर्दाफास गर्ने हो, मुलुकको विकास गर्ने हो। दर्शक महानुभावहरू यति भन्दै हाम्रो समय पनि सिद्धिएको, हाम्रो क्यामराम्यान र प्राविधिक मित्रले पनि हामीलाई बिगुल बुझा जस्तो सिङ्गल दिइसक्नु भएको छ। त्यही भन्दै आजको समाचारबाट म बिदा चाहन्छु। केही थप भयो भने म विशेष लाइफमा पनि कुनै पनि बेलामा आउँछु र तपाईँलाई रिङ पनि दिन्छु, किनभने हामी फेसबुक, युट्युब, ट्विटर अनि तपाईँको भाइबर, व्हाट्सएप र इमोमा हामी जोडेका छौँ। तपाईँहरू लाइभ हेरिरहनु भएको छ र केही कमेन्ट भए हामीलाई जानकारी पनि दिनुहोला भन्दै बिदा चाहन्छु। सबैलाई नमस्कार, शुभरात्रि, सबैको जय होस्।